नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर के गरेका छौँ त विभिन्न विषयहरूको विभिन्न कक्षाहरूको सम्पूर्ण पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो च्यानलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरू हाम्रो च्यानलमा गएर पढ्नुहुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस्। त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका विषयहरू खोजी पढ्न सक्नुहुनेछ। आफूले नजानेका विषयहरू, नजानेका टपिकहरू, नजानेका पाठहरू तपाईँले खोजी पढ्न सक्नुहुनेछ है त। र मलाई के पनि विश्वास छ भने तपाईँ यदि हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर पनि गर्नुहुनेछ र त्यसको साथसाथै हाम्रो च्यानलको बारेमा तपाईँको छरछिमेकमा रहेका भाइ बहिनीहरू, दाजुदिदीहरू र तपाईँका साथीहरूसँग पनि हाम्रो च्यानलको बारेमा कुरा गर्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, सधैँ आज पनि म उपस्थित भइसकेको छु कक्षा 3 को। हेर्नुहोस् है त, यहाँ लेखेको छु, मैले रङ लगाएको छु। कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय लिएर आएको छु है त। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ त? सबैजना बोलाउँ है, बोल्नुपर्छ। सरहरूले सोद्धाखेरि तपाईँहरूले उत्तरहरू दिनुपर्छ है त, बोल्नुपर्छ, पढ्नुपर्छ है। सबैजना सन्चै हुनुहुन्छ? पक्कै पनि हुनुहुन्छ होला। त्यस्तै अनि मैले दिएका गृह कार्यहरू तपाईँले गर्नुभएको छ कि छैन भन्नुहोस् है त। गर्नुहोला। यदि गर्नुभएको छैन भने गर्नुहोला, गर्नुभएको छ भने तपाईँहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिएँ। धेरै खुसी लाग्यो है त। र भाइ बहिनीहरू, आज हामी के पढ्छौँ त? हाम्रो समुदाय भनेर लेखेको छ। हेर्नुहोस्, के हाम्रो सेरोफेरो भन्ने पुस्तकको एकाइ 3 मा रहेको हाम्रो समुदाय भन्ने एकाइ पढ्न सुरु गरिरहेका छौँ र यहाँ केही 5-6 वटा पाठहरू छन् यो हाम्रो समुदाय भन्ने एकाइमा। आज हामी यसको पहिलो पाठ पढ्छौँ है त। पाठ 1 पढ्छौँ। हाम्रो समुदाय भन्ने एकाइको पहिलो पाठ पढ्छौँ। के छ अहिले पढौँला। पहिला यो हाम्रो समुदाय भनेको के हो? समुदाय भनेको के हो त? तपाईँले भन्नुहुन्छ नि मेरो गाउँघर, मेरो समाज भन्नुहुन्छ नि, हो त्यही हो। तपाईँको घरको वरिपरि रहेका छिमेकीहरूको के हो? माहौल हो है त, जमात हो। धेरैजना छिमेकीहरू हुनुहुन्छ होला। तपाईँको घरको एउटा, दुईटा, तीनटा, चारवटा घरहरू तपाईँका छिमेकीहरू भयो भने तपाईँको गाउँ के भयो त? तपाईँको समुदाय भयो। त्यहाँ के हुन्छ? विभिन्न प्रकारका मान्छेहरू हुन्छन्, विभिन्न पेसा गर्छन् है त। त्यस्तै त्यहाँ के हुन्छ त? स्कुलहरू हुनु पर्यो, बाटोघाटो होला। त्यस्तै तपाईँहरूको के होला त? स्वास्थ्य चौकीहरू होला तपाईँको समुदायमा, होइन त? पक्कै पनि छ होला है त। ल, तपाईँहरूले समुदाय भन्ने के हो त्यो कुरा बुझिसक्नुभयो। अब हामी यहाँ रहेका चित्रहरूको बारेमा यसो छलफल गरौँ र पाठ 1 सुरु गरौँ है। एकैछिन पढ्ने, राम्रोसँग पढ्ने, धेरै कुरा सिक्ने है त। ल मैले सुरु गरेँ है। ल ठिक छ, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। यहाँ हेर्नुहोस् त, मैले एरो लगाइदिएँ। यहाँ के गरिरहेका छन् मान्छेहरू? के गरेको देख्नुहुन्छ यो चित्रमा? हो, यहाँनिर हेर्नुहोस् त, एउटा चौतारोको छेउमा गाउँका मानिसहरू, तपाईँको समाजमा भएका सम्पूर्ण मानिसहरू के भएका छन् त? भेला भएर भलाकुसारी गरिरहेका छन्। अब गाउँलाई कसरी अगाडि बढाउने होला, बाटोघाटो के कसरी लिने, त्यस्तै विद्यालयमा पढाइ के कस्तो छ, स्वास्थ्य चौकीहरू के कस्ता छन्, होइन, उनीहरूले हामीलाई दिने सेवाहरू दिएका छन् कि छैनन् भन्ने जस्ता गफहरू गरिरहेका छन् है। त्यस्तै हेर्नुहोस् त, तपाईँहरू जस्तै साना बालबालिकाहरू के गरिरहेका छन् त? यहाँ क्रिकेट खेलिरहेका छन्, यहाँ स्किपिङ खेलिरहेका छन्। हेर्नुहोस्, डोरी खेल भन्छ यसलाई, हामीले स्किपिङ भन्छौँ है त। स्किपिङ खेलिरहेका छन् है। यसरी यो पहिलो चित्र हामीले पढिसक्यौँ। अब हामी अगाडि बढौँ, अर्को चित्रमा हेरौँ है त। ल, सबैजनाले यो चित्र हेर्नुहोस् त। यहाँ के लेखेको छ? ओडा कार्यालय लेखेको छ। अब यो ओडा कार्यालय भनेको के हो, के हुन्छ, यहाँ गएर हामीले के कामहरू गर्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँहरूलाई थाहा होला नि, तपाईँको बुवाले कहिले कसो भन्नुहुन्छ, मम्मीलाई सोध्नुहुन्छ होला, मम्मी बुवा कहाँ जानुभएको छ भन्दाखेरि
तल वडा कार्यालयतिर जानुभएको छ भन्नुहुन्छ होला। अब वडा कार्यालय भनेको के रहेछ त, गाउँको हाम्रो गाउँ समाजको एउटा के रहेछ, मुख्य घर रहेछ है त। त्यो वडाको सबैभन्दा मेन घर रहेछ, मुख्य घर, जहाँ के हुन्छ त हाम्रो गाउँ समाजमा हुने कार्यहरू त्यहाँ हुन्छ। त्यहाँ के हुन्छ, जस्तै कसैको घर जग्गाहरू बेच्नु पऱ्यो भने त्यहीँ कार्य हुन्छ। त्यस्तै तपाईँ ठुलो हुनुहुन्छ, नागरिकता भन्नुहुन्छ होला है त, सुन्नुभएको होला हो। त्यस्तो कामहरू यहाँ गराइन्छ। त्यस्तै तपाईँको गाउँमा कतिजना मान्छे छन् भनेर यहाँ लेखेको हुन्छ। यो वडा कार्यालयमा तपाईँको दर्ता भएको हुन्छ। तपाईँ कहिले जन्मिनु भयो, तपाईँको जन्म दर्ताहरू बनाउने काम वडा कार्यालयमा हुन्छ है। ल बुझ्दै जानुहुन्छ तपाईँ। बल्ल त हामी सुरु गर्दैछौँ नि, बिस्तारै पढ्दै जाउँ भित्र पाठहरू, हामीले धेरै कुराहरू बुझ्नेछौँ। त्यस्तै यो चित्रमा के देखिन्छ ल भन्नुहोस् त। यहाँ लेखेको रहेछ धुम्रपान मद्यपान नगरौँ भनेको छ। के भनेको छ, धुम्रपान मद्यपान नगरौँ भनेर यहाँ लेखेको रहेछ। अब धुम्रपान भनेको त थाहा छ, चुरोटहरू तपाईँले देख्नुभएको होला, त्यो खान्छन् नि, तान्छन् नि बिडीहरू, चुरोटहरू, त्यसलाई धुम्रपान भन्छ भने। मद्यपान भनेको रक्सी खाएर बवाल गरेको तपाईँलाई थाहा होला, बवाल गर्छन् नि गाउँमा रक्सीहरू पिएर, त्यसलाई हामीले के भन्छौँ, मद्यपान भन्छौँ। र हामीहरूले के गर्नु हुँदैन त, यस्तो धुम्रपान मद्यपानहरू गर्नु हुँदैन भनेर यहाँ भाइ बहिनीहरू, तपाईँहरू जस्तै कक्षा 3का भाइ बहिनीहरूले के गरिरहेका छन् त, र्याली निकालेका छन्। हेर्नुहोस्, प्रदर्शनी गरेको छन्, यस्तो गर्नु हुँदैन है हाम्रो गाउँ समाजमा। यदि हामीले यस्तो गऱ्यौँ भने, धुम्रपान मद्यपान जस्ता नराम्रो कार्यहरू खायौँ अथवा सेवन गऱ्यौँ भने के हुन्छ त, हाम्रो समाज बिग्रिन्छ भनेर यहाँ र्याली गरेका छन्। त्यस्तै यहाँ तपाईँले लेखेको छ, यो पढ्न सक्नुहुन्छ, नो स्मोकिङ भनेको छ र नो अल्कोहल भनेर लेखेको ब्यानरहरू बोकेर भाइ बहिनीहरू गाउँ ठाउँमा सहरमा हिँडिरहेको चित्र हामीले देख्न सक्छौँ। यहाँसम्म बुझ्नुभएको छ कि नै भन्नुहोस् है, पक्कै पनि बुझ्नुभएको छ होला। अब हामी यो हाम्रो समुदाय भन्ने एकाइको पहिलो पाठ 1 हामी सुरु गर्दैछौँ है त। कति, यो पाठ 1 हामी सुरु गर्दैछौँ भाइ बहिनीहरू। अब तपाईँहरूले ध्यान दिएर के गर्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ है त। अब हामीले के गर्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ, बुझ्नुपर्छ। ल हेर्नुहोस्, यहाँनिर लेखेको रहेछ पाठ 1 मा हाम्रो गाउँघर भनेर दिएको छ। तपाईँहरूलाई थाहा छ, तपाईँ कहाँ बस्नुहुन्छ, आफ्नो गाउँघरमा बस्नुहुन्छ होला। अब त्यो गाउँघरमा के कस्ता कार्यहरू हुन्छन्, यो हामीले के गर्नुपर्छ, जान्नुपर्छ। त्यस्तै तपाईँको गाउँघरका मान्छेहरू के गर्नुहुन्छ, अब कहीँ ड्राइभर हुनुहुन्छ, कहीँ डकर्मी हुनुहुन्छ, कहीँ सिकर्मी हुनुहुन्छ, कहीँ शिक्षक हुनुहुन्छ। हामीले के बुझ्यौँ त, हाम्रो गाउँघरमा ड्राइभर, डकर्मी, सिकर्मी जस्ताहरू पेसाहरू रहेछन्। हाम्रा गाउँघरमा बस्ने मान्छेहरूले विभिन्न कामहरू गर्ने रहेछन् भनेर हामीले बुझ्यौँ। अब यो हाम्रो गाउँघरको बारेमा भनेर यहाँ केही लेखेको छ। यिनी कुराहरू हामी बिस्तारै पढ्दै जाउँ अनि बुझ्दै जाउँ है। र यदि कुनै ठाउँमा तपाईँले प्रश्नहरू अथवा केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर सोध्नु होला, हामी तपाईँलाई बुझाउनेछौँ है त। ल अब हामी हाम्रो गाउँघर भन्ने पाठ सुरु गरिसक्यौँ। ल भाइ बहिनीहरू, यहाँनिर के लेखेको छ हेर्नुहोस् त, रातो अक्षरमा, सबैजनाले पढ्नु होला है, पढ्नुहोस्। यहाँ लेखेको छ पढौँ र बुझौँ भनेको रहेछ। अब यहाँ के लेखेको रहेछ हेर्नुहोस्, यहाँसम्म लेखेको छ। यहाँसम्म हामीले के गर्नु पर्यो, मजासँग पढ्नु पर्यो र बुझ्नु पर्यो है। म तपाईँलाई बुझाउँछु, तपाईँले ध्यान दिएर सुन्नु होला। ल हेर्नुहोस्, म पढ्न सुरु गरेँ। यहाँ लेखेको छ, हसिना सहयोगी स्वभावकी छिन्। हेर्नुहोस् कस्तो, एउटा हसिना भन्ने नानी रहेछन्, यो सानो नानी, उनको नाम के हो, हसिना हो। उनी कस्ती छन् त, सहयोगी स्वभावका, अरूलाई सहयोग गर्ने उनको बानी रहेछ भनेको है त। सहयोगी स्वभाव भनेको के हो, अरूलाई सहयोग गर्ने बानी भएकोलाई सहयोगी स्वभाव भनिन्छ है त। त्यस्तै हामीहरूको पनि सहयोगी स्वभाव हुनु पर्यो। बाटोमा अथवा कसैलाई केही आपद विपद परेको छ भने उनले सहयोग गरिरहेछन्, त्यस्तै गरी हामीले पनि के गर्नुपर्छ त भाइ बहिनीहरू, सहयोग गर्नुपर्छ है। उनले छरछिमेकमा धेरै सहयोग गरेकी छिन्। हेर्नुहोस् त, उनले के गरिरहेछन् त,
आफ्नो गाउँघरमा रहेका छिमेकीहरूलाई धेरै सहयोग गर्ने रहेछिन्। हसिनाले छिमेकी ठुली आमालाई बिस्कुन सुकाउन सहयोग गरेकी छिन्। हेर्नुहोस्, चित्रमा पनि देख्न सक्छौँ उनले के गरेकी छिन् त, आफ्नो छिमेकमा रहेकी ठुली आमालाई बिस्कुन, अब बिस्कुन भनेको के हो म तपाईँलाई भन्छु, बिस्कुन सुकाउन सहयोग गरेकी रहेछिन्। तपाईँहरू गाउँघरतिर हुनुहुन्छ भने तपाईँले थाहा पाइसक्नुभयो बिस्कुन भनेको के हो भनेर, है त। अब हामीले बुझ्नुपर्छ यो बिस्कुन भनेको के हो भन्दाखेरि तपाईँहरूको घरमा भएको अन्नहरू जस्तै धान, मकै, गहुँ, दालहरू केहरू हुन्छ बाहिर लिएर घाममा सुकाउनुहुन्छ नि, हो घाममा सुकाउनेलाई हामीले के भन्ने रहेछौँ, बिस्कुन भन्ने रहेछौँ। के सुकाउँछौँ हामीले, खाद्यान्नहरू जस्तै मकै, गहुँ, दाल, त्यस्तै अरू जौँ फापरहरू हामीले सुकाउँछौँ, त्यसलाई हामीले के भन्छौँ, बिस्कुन भन्छौँ है। त्यस्तै अर्को छ, यहाँ लेखेको छ फुर्बा भनेको छ। हेर्नुहोस्, यो भाइको नाम के हो, यहाँ चित्रमा देखाएको भाइको नाम फुर्बा हो। फुर्बा विद्यालय जाँदै थिए। एकजना अपरिचित व्यक्तिले उनलाई वडा कार्यालय जाने बाटो सोधे। हेर्नुहोस्, फुर्बा कहाँ जाँदै रहेछन् त, आफ्नो स्कुलतिर गइरहेका रहेछन्। एकजना अपरिचित भनेको नचिनेको मान्छेले आएर फुर्बालाई सोधेछ, होइन बाबु यो वडा कार्यालय जाने बाटो कता हो भनेर सोधेछ। अनि फुर्बाले के गरेछन् त, फुर्बाको विद्यालय र वडा कार्यालय सँगसँगै रहेछ। हेर्नुहोस्, फुर्बाको विद्यालय र वडा कार्यालय कहाँ रहेछ, सँगसँगै रहेछ। उनले ती व्यक्तिलाई वडा कार्यालयसम्म पुग्न सहयोग गरे भनेको छ। हेर्नुहोस्, यो फुर्बा पनि कस्तो रहेछ त, सहयोगी भावनाको रहेछ, अरूलाई सहयोग गर्ने रहेछ। त्यस्तै एउटा अपरिचित व्यक्तिले, नचिनेको व्यक्तिले उनलाई सोद्धाखेरि वडा कार्यालय कहाँ छ बाबु, मलाई देखाउन सक्छौ भन्दाखेरि उसले के गरेछ त, हुन्छ म तपाईँलाई देखाउन सक्छु भनेर उसले आफ्नो गाउँको वडा कार्यालयसम्म पुर्याउन के गर्यो, सहयोग गरेछ। त्यस्तै दिपक, हेर्नुहोस्, दिपक आँगनमा खेल्दै थिए। यहाँ हेर्नुहोस् तल छ होला, छिमेकीको बाख्रो फुकेर नजिकैको बाली खाइरहेको देखे। हेर्नुहोस्, दिपक के गरिरहेका रहेछन्, आँगनमा खेलिरहेको रहेछ, त्यत्तिकैमा छिमेकीको बाख्रो फुकेर कहाँ गएछ त, नजिकैको बाली। यो बाली भनेको के हो भन्नु होला, बाली भनेको के हो, अन्नहरू लगाउनुहुन्छ नि, तपाईँ तरकारी खेतीहरू गर्नुहुन्छ, मकैहरू रोप्नुहुन्छ, धानहरू रोप्नुहुन्छ, त्यसलाई हामीले के भन्छौँ, बाली भन्छौँ है त। बाली खाइरहेको देखे। उनले के गरे, त्यो बाख्रालाई खोरमा लगेर थुनिदिए। हेर्नुहोस्, यहाँ चित्रमा देख्न सक्नुहुन्छ के गरेछ त, यो भने दिपक भन्ने भाइ रहेछ। यो दिपकले के गरेछन् त, छिमेकीको बाख्राले नजिकैको बाली खाइरहेको देखेपछि उनले के गरे त, त्यो बाख्रालाई खोरमा लगेर थुनिदिए। सर यो खोर भनेको के हो भन्नु होला, यो खोर भनेको बाबु नानीहरू बाख्रा बस्ने के हो, घर हो है त। बाख्रा बस्ने ठाउँलाई खोर भन्छौँ। त्यस्तै हामी मानिसहरू केमा बस्छौँ भन्नुहोस् त, हो हामीहरू घरमा बस्छौँ है। बुझ्नुपर्छ, हामीले अहिले केही पनि कुरा गरेका छैनौँ, हाम्रो गाउँघरमा भइरहेका कुराहरू गरिरहेका छौँ है त। त्यसै बेला छिमेकी काका घाँस बोकेर आइपुग्नुभयो। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस् त, यो काकाले के गरेर आउँदै हुनुहुन्छ, घाँस बोकेर आउँदै हुनुहुन्छ। छिमेकी काका दिपकको काम देखेर खुसी हुनुभयो। हेर्नुहोस्, यो दिपक पनि के रहेछ, सहयोगी भावना रहेछ। एउटा दिपक, फुर्बा अनि हसिना के रहेछन् त, आफ्नो गाउँलेहरूलाई केही समस्याहरू पर्दाखेरि उनीहरूले सहयोग गर्ने रहेछन् है त। त्यस्तै यहाँ लेखेको छ, आज वडा कार्यालयमा समाजसेवीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। यहाँ तल तपाईँले देख्नुभएको छ के रहेछ, आज वडा कार्यालयमा के रहेछ त, समाजमा सेवा गर्ने मान्छेहरूलाई के गर्ने कार्यक्रम रहेछ त, सम्मान गर्ने कार्यक्रम रहेछ। हेर्नुहोस्, यहाँ लेखेको छ समाजसेवीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेछ। कृपाकी हजुरआमाले टोल सुधारमा ठुलो योगदान गर्नुभएको थियो। हेर्नुहोस्, एउटा कृपा भन्ने नानी रहेछिन्, उसको हजुरआमाले टोल सुधारमा ठुलो योगदान। हेर्नुहोस्, अब यो हामीले बुझ्नुपर्छ है त, टोल सुधारमा ठुलो योगदान भनेको धेरै ठुलो सहायता गरेकी रहेछिन् है त, धेरै कामहरू गरेकी रहेछिन्।
भनेर हामीले बुझ्नुपर्छ। त्यसैले उहाँलाई आज सम्मान गरिँदैछ। कृपा पनि हजुरआमासँगै वडा कार्यालयमा गइन्। हजुरआमालाई कदरपत्रसहित हेर्नुहोस् प्रमाणपत्रसहित दिएछन् है त, सम्मान गरियो। लेखेको प्रमाणसहित के गरेछ त सम्मान गरिएको रहेछ। त्यहाँ अरू मानिसहरू पनि सम्मानित भएका थिए। कृपालाई पनि ठुलो भएपछि समाजिका अथवा समाजसेवी काम गर्ने इच्छा जाग्यो भनेर यहाँ हामीले पढिसकेका छौँ। हेर्नुहोस् भाइ बहिनीहरू, हामीले यहाँ खास के पढ्यौँ त, हामीहरू सहयोगी बन्नुपर्छ भन्ने कुरा पढ्यौँ है। जसरी हसिनाले के गरिन् त, आफ्नो ठुली आमालाई बिस्कुनहरू सुकाउन सहयोग गरिन्। फुर्बाले वडा कार्यालयमा एउटा अपरिचित व्यक्तिलाई पुर्याइदिए, पुग्नलाई सहयोग गरे। त्यस्तै दिपक आँगनमा खेल्दा खेल्दै नजिकैका बाख्राहरू के भयो त बाली खान गएछन्, छिमेकीका बाख्राहरू। ती बाख्राहरूलाई के गरे उनले आफ्नो गोठमा, त्यो बाख्राको गोठहरूमा लगेर थुनिदिएछन्। त्यस्तै कृपाकी हजुरआमाले के गर्नुहुने रहेछ, टोल सुधारमा ठुलो योगदान गर्नुभएको रहेछ। आफ्नो गाउँठाउँको टोलहरू सुधार्ने कामहरू गर्नुहुने रहेछ र त्यसैले उहाँलाई के गर्यो त वडा कार्यालयले सम्मान गरेको रहेछ र त्यस्तै अरू मानिसहरू पनि सम्मानित भएका रहेछन्। कृपालाई के लाग्यो त, म पनि अब ठुलो भएपछि समाजसेवी बन्छु अथवा सामाजिक बन्छु भनेर उनले इच्छा गरेकी रहेछन्। र यसरी हामीले यो पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामीले के बुझ्यौँ भन्ने कुरा पनि त बुझ्नु पर्यो। पढ्न त पढ्यौँ, अब हामीले बुझ्नु पर्यो है त। हाम्रो बानी के कस्तो हुनुपर्ने रहेछ त, सहयोगी भावनाको हुनुपर्ने रहेछ। यदि गाउँठाउँमा, हाम्रो गाउँठाउँमा है त, अथवा हाम्रो गाउँघरमा केही समस्याहरू आयो भने हामीले ती समस्याहरूलाई के गर्नु पर्यो त, समाधान गर्नु पर्यो है त। समाधान गर्नुपर्छ, सहयोगी भावना हुनुपर्छ भनेर यहाँ बुझाएको छ। र कतिपय भाइ बहिनीहरू धेरै सहयोगी भावनाको हुनुहुन्छ, कतिपय भाइ बहिनीहरू बानी अलि हुँदैन है, अलि जिस्किने, अलि फटाफटा हुनुहुन्छ। अब उहाँहरूले के गर्नु पर्यो त, आफ्नो व्यवहारलाई चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, राम्रो मान्छे बन्नु पर्यो है। राम्रो मान्छे बनेपछि के हुने रहेछ, सम्मानित हुने रहेछौँ। हामीलाई हाम्रो गाउँघरले सम्मान गर्छ, माया गर्छ है। र यसरी यो हामी पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अलिकति अगाडि बढौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्नहरू भनेर सोधिएको छ, तपाईँहरूलाई प्रश्नहरू दिएको रहेछ। अब हामीले यो प्रश्नहरू के गर्नु पर्यो, यो प्रश्नका उत्तरहरू हामीले दिनु पर्यो। ल हेर्नुहोस्, यहाँ अ नम्बरमा के सोधेको छ, हसिनाले छिमेकमा गरेको सहयोग तपाईँलाई कस्तो लाग्यो भनेको छ। उनले के गर्थिन्, सहयोगी भावनाकी रहेछिन्। उनले आफ्नो ठुली आमालाई बिस्कुन सुकाउन मद्दत गरेछिन्। कस्तो लाग्यो तपाईँलाई हसिनाले गरेको सहयोग कस्तो लाग्यो भनेर सोधेको छ। राम्रो लाग्यो, राम्रो गरेकिन है त। हसिनाले गरेको काम राम्रो हो, यस्तै राम्रो कामहरू हामीले गर्नुपर्छ। अब तपाईँले उत्तर लेख्नु पर्यो, हसिनाले छिमेकमा गरेको सहयोग मलाई राम्रो लाग्यो लेख्नु पर्यो। के हसिनाले छिमेकमा गरेको सहयोग मलाई, यहाँ तपाईँ छ, अब तपाईँले म लेख्नु पर्यो, मलाई राम्रो लाग्यो भनेर लेख्नु होला। त्यसै गरी आ नम्बरमा एउटा प्रश्न छ भाइ बहिनीहरू। यहाँ के छ त, तपाईँको ठाउँमा आउने नयाँ मान्छेलाई कसरी सहयोग गर्नुहुन्छ भनेको छ। अब तपाईँको ठाउँमा कोही नयाँ मान्छे आयो भने कसरी सहयोग गर्नुहुन्छ त। अब उसले कुन ठाउँमा जाने हो भनेर भन्नुहुन्छ होला उहाँले। आफूभन्दा पक्कै पनि ठुलो मान्छेले तपाईँहरूसँग सहयोग माग्नुहुन्छ, अथवा सानो मान्छेले, मानौँ तपाईँको गाउँमा आएर के भन्नुभयो, तपाईँले चिनेको मान्छेको घरमा जान खोज्नुभयो, आएर सोध्नुभयो, ए यो मान्छेको घर कहाँ छ भाइ भनेर सोध्नुभयो भने तपाईँले के गर्नु पर्यो त, उहाँलाई त्यहाँको घरसम्म पुर्याउनु पर्यो। त्यस्तै तपाईँको गाउँठाउँमा आएर कसैले तपाईँको वडा कार्यालयहरू, तपाईँको विद्यालय कहाँ छ हैन, त्यस्तै स्वास्थ्य चौकीहरू कहाँ छ भनेर सोध्यो भने तपाईँले के गर्नुपर्छ त, उहाँहरूलाई त्यो स्वास्थ्य चौकी, त्यो विद्यालय अथवा सोधिएको घरसम्म तपाईँले पुर्याउनु पर्छ है त। त्यसरी हामीले सहयोग गर्न सक्छौँ भनेर लेख्नु पर्यो। गर्नु होला, लेख्नु होला है त, सजिलो छ।
तपाईँले लेख्ने हो कि तपाईँलाई मानौँ तपाईँ विद्यालय गइरहनु भएको थियो, जाँदै हुनुहुन्छ, बिचमा आएर एउटा मान्छेले आएर सोध्यो, ल मैले आएर सोधेँ, तपाईँले मलाई त देख्नु भएको छैन, चिन्नु भएको छैन, मैले आएर सोधेँ, बाबु अथवा नानी यहाँनिर अथवा तिम्रो गाउँमा अथवा यो गाउँमा वडा कार्यालय कहाँ छ भनेर सोद्धाखेरि तपाईँले के गर्नु पर्यो त, मलाई वडा कार्यालयसम्म पुर्याउनु पर्यो या त बाटो देखाइदिनु पर्यो। यसरी यसरी जान सकिन्छ अङ्कल अथवा सर, तपाईँ जानुहोस् भनेर बाटो देखाउनु पर्यो है त। त्यस्तै यी नम्बरमा छ, दिपकले छिमेकीमा अथवा छिमेकमा सहयोग नगरेको भए के हुन्थ्यो भनेको छ। हेर्नुहोस् त, दिपकले के गरेको थियो, यहाँ बाख्राहरू फुकेर नजिकैको बालीहरू खाइरहेको थियो। यदि दिपकले छिमेकमा सहयोग नगरेको भए के हुन्थ्यो, बाख्राले त्यहाँ अरूको बारीमा रोपेको सबै अन्न बालीहरू खाइदिन्थ्यो, अन्न बालीहरू पनि उब्जाउ हुने थिएन, त्यस्तै झै झगडा हुन्थ्यो। छिमेकी बिचमा झै झगडाहरू हुन्छ है त। तपाईँहरू पनि आफ्नो गाउँघरमा देख्नुभएको छ होला। मानौँ तपाईँकै कुरा गरौँ, तपाईँ गोरु चराउन जानुभयो अथवा बाख्रा चराउन जानुभयो, तपाईँको बाख्रा अरूको बारीमा गयो भने के हुन्छ, झगडा पर्छ नि, आएर तपाईँलाई कराउँछन्, हकार्छन्, उस्तै परि हात हाल्न सक्छ, पिट्न सक्छ है त। हो, नराम्रो हुन्छ, झगडा हुन्छ भनेर लेख्नु पर्यो है। त्यसै गरी यी नम्बरमा कस्तो मानिसलाई सम्मान गरिन्छ भनेको छ, कस्तो मानिसलाई, समाजसेवी मानिसलाई। हेर्नुहोस् यहाँनिर छ, समाजसेवीले, समाजको सेवा गर्ने मानिसलाई सम्मान गरिन्छ। अब लेख्नुहोस्, यहाँ मैले लेखेँ समाजसेवी भनेर। अब तपाईँले मिलाएर लेख्नु पर्यो, समाजसेवी मानिसलाई सम्मान गरिन्छ लेख्नु पर्यो। समाजसेवी मानिसलाई सम्मान गरिन्छ भनेर लेख्नु होला है त। सजिलो छ है, सजिलो छ, एकदम सजिलो छ। तपाईँहरूले गाह्रो मानेको मात्र हो है, तपाईँले सोचेको भन्दा पनि सजिलो छ। हेर्नुहोस्, त्यस्तै उ नम्बरमा छ, तपाईँले के सोधेको प्रश्नले, तपाईँले आफ्नो छरछिमेकमा के सहयोग गर्नुभएको छ भनेर तपाईँले सोधेको छ। तपाईँले के सहयोग गर्नुभएको छ, ल भन्नुहोस्। कतिपय भाइ बहिनीहरूले गाई गोरुहरू वस्तुहरू चराउन सहयोग गर्नुहुन्छ होला, लेख्नु पर्यो, वस्तु चराउन। त्यस्तै कसैको घरमा ज्वरोहरू आयो भने के गर्नुहुन्छ, गएर सहयोग गर्नुहुन्छ होला, तातो पानी तताएर खान दिनुहुन्छ होला है त। हेरचाह गर्नुहुन्छ, हेरचाह भन्छौँ, हेरचाह गर्नुहुन्छ। त्यस्तै अरू आफ्नो गाउँ छिमेकमा रहेका साना साना बाबु नानीहरूले नजानेको कुरा सोद्धाखेरि तपाईँले सिकाउनुहुन्छ, त्यस्तै पढाइमा सहयोग गर्नुहुन्छ होला। सहयोग हामीले धेरै गर्न सक्छौँ है त, धेरै प्रकारको सहयोग हुन्छ। त्यही बाली उठाउने हैन, त्यस्तै बाख्राहरू धबाउने, समाजसेवा मात्र गर्ने, यिनीहरू पनि सहयोग हुन्। तर तीभन्दा पनि भिन्न भिन्नै सहयोग हुनसक्छ। जस्तै कसैलाई पैसाको खाँचो परेको छ, तपाईँसँग माग्यो भने तपाईँले पैसा सापटी दिन सक्नुहुन्छ, सापटी दिएर है त, सापटी दिएर भनेर यसरी मैले लेखेँ। वस्तु चराउन, हेरचाह गर्न, पढाइमा सहयोग, सापटी दिएर, यस्तै सहयोगहरू अन्य अन्य धेरै छन् है त। अब तपाईँले के गर्नुभएको छ, तपाईँले आफ्नो छरछिमेकलाई के कसरी सहयोग गर्नुभएको छ, ती कुराहरू तल लेख्नु होला है त। यहाँ यो के हो, तपाईँहरूलाई गृह कार्य यो गर्नुपर्छ, यी कुराहरू तपाईँले बुझ्नुपर्छ है त। यी प्रश्नहरू तपाईँले गर्नुभयो भने यो पाठ सकियो। यति यो 5वटा प्रश्नको उत्तर तपाईँले राम्रोसँग थाहा भयो भने तपाईँले यो पाठ सक्नुहुन्छ है त। ल, यहाँसम्म बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। र यदि बुझ्नुभएको छैन भने तपाईँले के गर्नुपर्छ त भाइ बहिनीहरू, प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। नजानेको प्रश्नहरू सोधिहाल्ने, फोन घुमाउने, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्ने है त। ल, यसरी यो पहिलो के लेखेको थियो, पढौँ र बुझौँ भनेको थियो, हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र यहाँ सोधेका प्रश्नहरूको उत्तर पनि हामीले दिइसक्यौँ है त। हामीले के कसरी सहयोग गर्छौँ भन्ने कुरा हो है त। यहाँ
ल अब हामी अर्कोमा जाँदैछौँ। यहाँ हेर्नुहोस्, कथा पढौँ भनेर दिएको रहेछ। के लेखेको रहेछ? कथा पढौँ भनेर यहाँ तपाईँलाई दिएको रहेछ। अब हाम्रो काम के भयो त? कथा पढ्ने रह्यो। अब हेरौँ, म पढ्छु, तपाईँहरू पनि पढ्नुहोस्, सँगसँगै पढौँ। र यहाँ केही हेर्नुहोस्, प्रश्न उत्तर दिएको छ। यी प्रश्नहरूको उत्तर पनि हामीले दिनुपर्छ है। ल राम्रोसँग पढौँ है त, ध्यान दिएर। कथा हो, कथा त हामी सबैलाई मनपर्छ, कथा कविताहरू। अब ध्यान दिएर पढौँ है। ल सबैजनाले पढ्नुहोस्। एक दिन सन्तनुका, हेर्नुहोस्, को सन्तनुका, हामीले पढ्न पनि जान्नुपर्छ है त। सन्तनुका आमा बुवा खोलापारीको खेतमा काम गरेर आउँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, के रहेछ? किसानहरू रहेछन् है त। सन्तनुका परिवारहरू किसानहरू रहेछन्। उहाँ आमा बुवाहरू कहाँ जानुभएको रहेछ त? खोलापारीको खेतमा काम गर्न जानुभएको रहेछ र काम गरेर फर्किँदै हुनुहुने रहेछ। ठुलो असिना पानी परेकाले खोला बढेको रहेछ। हेर्नुहोस्, ठुलो, एकदम धेरै भीषण ठुलो असिना पानी परेकाले खोला बढेको रहेछ लेखेको छ। तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, खोला बढेर के गरिरहेको छ? मुढाहरू बगाइरहेको छ है त। आफ्नो अगाडि आउने हरेक सामानहरू के आउँछ, जे वस्तु आउँछ सबैलाई बगाएर लगिरहेको छ। हेर्नुहोस्, तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ। ठुलो खोलो आएको रहेछ। सन्तनुका बुबा आमा खोलो तर्न सक्नु भएन। उहाँहरू खोला तर्न सक्नु भएन। खोलापारीको छिमेकीको घरमा बस्नुभयो। उहाँहरू खेतमा काम गर्न जानुभएको थियो अर्को गाउँमा है त, खोला तरेर। र असिना पानी परेको कारणले खोला ठुलो आएछ र सन्तनुको बुवा आमाहरू खोला तर्न नसकेर उहीँ पल्लो गाउँकै छिमेकीको घरमा बस्नुभयो। छिमेकीले सन्तनुको बुवा आमालाई आदरपूर्वक घरमा राखे। हेर्नुहोस्, आदरपूर्वक भनेको छ कसरी? आदरपूर्वक, ल आउनुहोस् न, बस्नुहोस्, केही हुँदैन, यो पनि तपाईँको घर हो, तपाईँ यहीँ बस्नुहोस्, जबसम्म खोला घट्दैन तबसम्म तपाईँ यहाँ बस्दा पनि हुन्छ भनेर उनले के गरेछन् त? त्यहाँको छिमेकीले सन्तनुको आमा बुवालाई आदरपूर्वक घरमा बसाल्नु भएछ। यता यहाँ लेखेको छ, यता सन्तनुको घरभन्दा पल्लो घरमा खोलो पसेर घर पनि बगाएछ। हेर्नुहोस् त, यतातिर के भएछ त? पानी त जताकतै परेको थियो। सन्तनुको घरभन्दा पल्लो घर, ठ्याक्कै अर्को घरको घरमा के खोला पसेर घर बगाएछ। हेर्नुहोस् त, खोलाले के गरेछ? घर बगाएछ। सबैजनाको बिचल्ली भएछ। हेर्नुहोस्, बिचल्ली भनेको के? दुःख पाए। सबैजनाको बिचल्ली भयो। के गर्ने उनीहरूलाई थाहा भएन है त। रुन थाल्यो होलान् बसेर। ए बा, मेरो घर बगायो भन्दै गुवा रुन थालेछन्। सन्तनुकी दिदीले सामान सार्ने काममा सहयोग गर्नुभयो। हेर्नुहोस् त, सन्तनुको दिदी हुनुहुने रहेछ। उहाँले के गर्नुभएछ त? घर खोलाले बगाउँदाखेरि उहाँले के गर्नुभएछ? सामानहरू सार्ने काम गर्नुभएछ। गोठमा बाख्रा कराउँदै गरेको देखेर सन्तनुले ती बाख्राको दाम्लो फुकाएर सहयोग गरेर बाख्रालाई बचाइदिए। हेर्नुहोस्, के भएछ? खोला उर्लिएर आयो। खोला उर्लिएर आउँदा बित्तिकै त बगाउँदैन, पानी घरभित्र छिरेछ। त्यतिखेर के गर्नुभएछ त? सन्तनुको दिदी र सन्तनुले आफ्नो छिमेकीलाई के गर्नुभएछ? सहयोग गर्नुभएछ। कसरी? दिदीले सामानहरू ओसार पसार गरेर, त्यस्तै सन्तनुले बाख्राको गोठमा गएर बाख्राहरूको दाम्ला फुकाएर बाख्राहरूलाई बचाएर सहयोग गरेछन्। अब यहाँ छ, भोलिपल्ट सबेरै सन्तनुका आमा बुवा पनि आउनुभयो। हेर्नुहोस्, भोलि बिहान, सबेरै भनेको छिट्टै, बिहानै सन्तनुका आमा बुवाहरू पल्लो घरको छिमेकीमा बस्नुभएको थियो, छिमेकीको घरमा, त्यहाँबाट आउनुभएछ। छिमेकमा त्यस्तो आपत पर्दा, हेर्नुहोस्, आपत भनेको के? आपत विपद दुःख भन्नुहुन्छ नि। छिमेकमा त्यस्तो दुःख पर्दा पनि सहयोग गर्न नपाएकाले मन खिन्न बनाउनु भयो। उहाँलाई के लाग्यो त? ओहो, म यहाँ किन भएन होइन, मेरो छिमेकीहरूको घर यसरी खोलाले बगायो, म भएको भए केही सहयोग गर्न सक्थेँ, केही सामानहरू अझै बढी बस्थ्यो होला भनेर उहाँले
आफ्नो मन खिन्न बनाउनु भयो, दुखी बनाउनु भयो भनेको है त। खिन्न भनेको दुखी, लेख्नुहोस्, दुखी बनाउनु भएछ। कसले? हो, सन्तनुकी आमाले है त। सन्तनुका अथवा सन्तनुकी आमाले मन खिन्न बनाउनु भएछ। किन त? छिमेकीलाई मैले सहयोग गर्न पाएन भनेर उहाँले दुःख मान्नु भएछ। अनि यहाँ लेखेको छ, सन्तनु र उसकी दिदीले छिमेकीलाई गरेको सहयोग थाहा पाएर चाहिँ खुसी हुनुभयो। उहाँले के थाहा पाउनु भएछ त? उहाँको छिमेकीहरूले भनेको होलान्, तपाईँ उतातिर हुनुभएछ, केही भएन, तर तपाईँको छोराछोरीले हामीलाई धेरै सहयोग गरे भनेर आमा बुवाले सुन्दाखेरि के हुनुभयो त? आमाले सुन्दाखेरि धेरै खुसी हुनुभएछ। सन्तनुका बुवाले पछि ती छिमेकीको घर बनाउन सहयोग गर्नुभयो। के गर्नुभएछ त? सन्तनुको बुवाले त्यो छिमेकी घर जसको घर बगाएको थियो नि, त्यसको घर बनाउनमा के गर्नुभयो? सहयोग गर्नुभएछ। त्यस्तै आमाले छिमेकीलाई आफ्नै घरमा खाने व्यवस्था मिलाउनु भयो। आमाले के गर्नुभएछ त? अब तपाईँहरूको घर छैन होइन, अब मेरो श्रीमानले तपाईँहरूलाई घर बनाइदिनुहुन्छ, त्यतिन्जेल तपाईँहरूको घर नबन्दाखेरिसम्म हामी तपाईँहरूलाई खाना खुवाउँछौँ, तपाईँ हाम्रो घरमा आएर आफ्नो घर जसरी खाना खानुहोला भनेर उनले के गरेछन् त? व्यवस्था मिलाउनु भएछ। यसरी हामीले के गर्यौँ त? यो कथा पढ्यौँ। यो कथामा के भयो त भाइ बहिनीहरू? सन्तनु भन्ने एउटा भाइ रहेछ, उसको खेतहरू पल्लो गाउँमा रहेछ र उसको आमा बुवाहरू खेतमा काम गर्न जानुभएको रहेछ खोला तरेर। र काम गर्न गइसकेपछि फर्किँदाखेरि ठुलो एउटा भीषण के भयो? असिना पानी परेछ, खोला बढेछ र उसको आमा बुवाहरू, सन्तनुको आमा बुवाहरू खोला तरन नसकेर उतै छिमेकीको घरमा बस्नुभएछ। र यतातिर सन्तनुको घरको छिमेकको घर के भएछ त? बाढीले खोला बढेर के गर्यो त? पानीहरू घरभित्र पसेछ। त्यो समयमा सन्तनु र सन्तनुको दिदीले सहयोग गर्नुभएछ उहाँहरूलाई, छिमेकीलाई। र उहाँहरूको घर पनि के भएछ त? खोलाले बगायो है त। अनि पछि अर्को दिन बिहानै सन्तनुको आमा आउनुभयो, बुवा पनि आउनुभयो। र सन्तनुको आमाले के गर्नुभयो त? आफ्नो छिमेकीलाई सहयोग गर्न नपाउँदाखेरि धेरै चिन्ता लिनुभएछ, मन दुखी बनाउनु भएछ। र उहाँहरूले के गर्नुभएछ त? आफ्नो छिमेकीलाई अब घर त छैन, खानेकुरा पनि छैन, तपाईँहरू मेरै घरमा बसेर खानुहोस् भनेर सन्तनुकी आमाले आफ्नो छिमेकीलाई भन्नुभएछ भने सन्तनुको बुवाले के गर्नुभएछ त? तपाईँहरूको घर बनाउने काममा म सहयोग गर्छु भनेर यहाँ चित्रमा पनि देखाएको छ भाइ बहिनीहरू। के गर्नुभएछ त? यहाँनिर हुनुहुन्छ उहाँ, घर बनाउन सहयोग गर्नुभएछ। यसरी हामीले यो कथा पढिसकेका छौँ। अब यहाँ तल केही प्रश्नहरू छ होला भाइ बहिनीहरू। अब हामीले के गर्नुपर्छ त? भन्नुहोस्। हो, अब हामीले तल सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्नेछ। यहाँ के लेखेको छ? उत्तर लेख्नुहोस् भनेको छ। के लेखेको छ अरे भाइ बहिनीहरू? उत्तर लेख्नुहोस् भनेर यहाँ लेखेको रहेछ। ल अब अ नम्बरको पढ्नुहोस्। सन्तनुकी दिदीले छिमेकीलाई कसरी सहयोग गर्नुभयो भनेको छ। कसरी सहयोग गर्नुभएको हो त? सामानहरू, यहाँ हेर्नुहोस्, दिदीले सामान सार्ने काममा सहयोग गर्नुभयो लेखेको छ। अब तपाईँले लेख्नु पर्यो, सन्तनुकी दिदीले छिमेकीलाई, लेख्नुहोस् है, सजिलो छ, भर्खर कथा पढेको हो नि त। छिमेकीलाई सामान सार्न सहयोग गर्नुभयो। यसरी हामीले उत्तर लेख्नुपर्छ। लेख्नुहोस् कि सन्तनुकी दिदीले छिमेकीलाई सामान सार्न सहयोग गर्नु पर्यो अथवा गर्नुभयो भनेर हामीले लेख्न सक्छौँ।
त्यस्तै आ नम्बरमा छ सन्तनुका आमा बुवाले छिमेकीलाई कसरी सहयोग गर्नुभयो भनेको छ। कसरी? घरमै खाने व्यवस्था र घर बनाउन सहयोग। अब यसलाई लेख्नु पर्यो है त, मिलाएर लेखौँ। सन्तनुका, सबैजनाले लेख्नुहोस् है। सन्तनुका आमा बुवाले छिमेकीलाई, अथवा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, म तपाईँलाई सिकाउँछु। तपाईँले यसरी लेख्नु पर्यो। सन्तनुका आमा बुवाले छिमेकीलाई, यहाँसम्म सार्नुहोस् रङ लगाएको, घर बनाउन सहयोग, घर बनाउन र घरमा खाने व्यवस्था मिलाएर सहयोग गर्नुभयो भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। कसरी? सन्तनुका आमा बुवाले छिमेकीलाई घर बनाउन र घरमा खाने व्यवस्था मिलाएर सहयोग गर्नुभयो भनेर तपाईँले लेख्नु होला है त। र मलाई विश्वास छ तपाईँहरूले लेख्नुहुनेछ। यहीँ छ, हेर्नुहोस् न, उत्तर यहीँ छ। छिमेकीका घर बनाउन सहयोग गर्नुभयो बुबाले, त्यस्तै आमाले घरमा खाने व्यवस्था मिलाउनु भयो भनेर यहाँ लेखेको पनि छ है त। लेख्नु होला। त्यसै गरी यी नम्बरमा छ भाइ बहिनीहरू, के सोधिएको छ यो यी नम्बरमा भन्नुहोस् त। हो, तपाईँको परिवारले छर छिमेकमा के सहयोग गर्नुभएको छ अभिभावकसँग सोधेर लेख्नुहोस् भनेको छ। अब तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, तपाईँले आफ्नो बुवा मम्मीलाई सोध्नु पर्यो, बुवा मम्मी तपाईँहरूले हाम्रो छिमेकीहरूलाई के कस्तो सहयोग गर्नुभएको छ मलाई भन्नुहोस्, म यहाँ लेख्छु, मलाई प्रश्न आयो भनेर सोध्नु होला। उहाँले उत्तर दिनुहुन्छ। त्यस्तै मैले सोद्धाखेरि मेरो बुवा मम्मीले के भन्नुभयो भन्दाखेरि, अन्न बाली पिसेर, हेर्नुहोस् कसरी, अन्न बाली पिसेर भनेर मैले यहाँ लेखेँ। सर यो अन्न बाली पिसेर भनेको के हो त? हाम्रो घरमा मिल छ, हाम्रो घरमा मिल छ। उहाँहरू के गर्नुहुन्छ त, हाम्रो मिलमा के लिएर आउनुहुन्छ त, आफ्नो घरमा उब्जाउ गरेका अन्न बालीहरू जस्तै धान मकैहरू कुटाउन ल्याउनुहुन्छ र हामीले कुटाएर अथवा पिसेर सहयोग गऱ्यौँ भनेर लेख्नुभयो। त्यस्तै पैसामा सापटी दिएर, यसरी मैले लेखेँ। त्यस्तै तपाईँहरूको बुवा मम्मीले के कसरी सहयोग गर्नुभएको छ त्यो तपाईँले लेख्नु पर्यो है त। कतिपयको भाइ बहिनीहरूको के भन्नुहोस् त, बुवा मम्मीको पेसाहरू विभिन्न प्रकारका हुन्छन्। कसैको ड्राइभर हुन्छ, अब उहाँले कसरी सहयोग गर्नुहुन्छ त, एक ठाउँबाट अर्को ठाउँमा लगेर है त। त्यस्तै डक्टरहरूले के गर्नुहुन्छ त, आफ्नो गाउँठाउँमा भएका बिरामी परेका बिरामीहरूलाई जाँचेर, त्यस्तै नर्सले हस्पिटलमा आउनुभएका बिरामीहरूलाई के गरेर हेरचाह गरेर, त्यस्तै शिक्षकले कसरी सहयोग गर्छ त आफ्नो गाउँ समाजलाई, हो गाउँ समाजमा भएका साना साना नानी बाबुहरूलाई पढाएर शिक्षा दिएर है त। यसरी के हुन्छ, पेसाअनुसारको के हुन्छ, सहयोग हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र सर किसानले कसरी सहयोग गर्यो अथवा गर्छ भन्नु होला। उसले कसरी गर्छ त, हो खेतबारीमा अन्नहरू लगाउँछ र आफ्नो गाउँठाउँमा भएका मानिसहरूलाई सस्तोमा कि तरकारीहरू बेचेर है त, सस्तोमा तरकारीहरू दिएर, आफूले फलाएका कुराहरू सस्तोमा दिएर उसले सहयोग गर्छ है त। हामीले जस्तो पनि सहयोग गर्न सक्छौँ। तपाईँले मिलाएर लेख्नु होला, आफ्नो मम्मी बुवालाई सोधेर है त, सोधेर लेख्नु होला है, लेख्नै पर्छ तपाईँहरूले। त्यस्तै यी नम्बरमा छ, माथिको कथाबाट तपाईँले के शिक्षा पाउनुभयो भनेको छ। हामीले पढ्यौँ, माथिको के शिक्षा पायौँ त, हामीले छिमेकीलाई सहयोग गर्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने शिक्षा पायौँ है त। ल मैले लेखेँ, सबैजनाले सार्नु होला।
माथिको कथाबाट तपाईले के हुन्छ, मैले छिमेकीलाई सहयोग गर्नुपर्छ अनि एक आपसमा मिलेर बस्नुपर्छ भन्ने शिक्षा पाएँ भनेर लेख्नुहोस् है त। हो, यसरी तपाईले के गर्नुपर्छ भाइ बहिनीहरू, उत्तर लेख्नुपर्छ। माथिको कथाबाट मैले छिमेकीलाई सहयोग गर्नुपर्छ र हामीहरू एक आपसमा मिलेर बस्नुपर्छ भन्ने शिक्षा पाएँ भनेर मैले यहाँ उत्तर लेखेको छु। त्यस्तै तपाईहरूले पनि यही पाउनुभयो। कथा त पढ्यौँ, यो कथामा भन्न खोजेको के हो, हामीले एक अर्कालाई हाम्रो छरछिमेकमा रहेका अथवा हाम्रो गाउँघरमा रहेका मानिसहरूलाई सहयोग गर्नुपर्छ भनेर हामीले शिक्षा पाएका हौँ। त्यस्तै कि मिलेर सहयोग गर्नुपर्छ, हामीहरू एक आपसमा मिल्नुपर्छ, झगडा गर्नु हुँदैन भन्ने कुरा हामीले शिक्षा पायौँ। र मलाई विश्वास छ तपाईहरूले यहाँसम्म बुझ्नुभएको छ होला। यो कति सजिलो छ हेर्नुहोस् त। हाम्रै गाउँठाउँको बारेमा लेखेको त हो नि है त, हाम्रै गाउँठाउँको बारेमा लेखेको हो, पढेको हो, सुनेकै कुरालाई हामी यहाँ दोहोऱ्याइरहेका छौँ। हेर्नुहोस् कति सजिलो छ, है। ल अब हामी अर्को पान्नामा जाउँ भाइ बहिनीहरू। हेर्नुहोस् त, मैले पान्ना पल्टाइसकेको छु। यहाँ तपाईँलाई के सोधेको छ ल भन्नुहोस् त। यसमा यहाँ तपाईँलाई प्रश्न गरेको छ, तपाईँले छरछिमेक तथा समुदायमा के सहयोग गर्नुभएको छ लेखेर कक्षामा सुनाउनुहोस् भनेको छ। यो तपाईँलाई भनेको छ। तपाईँ कक्षा 3मा पढ्ने भाइ बहिनीहरू, तपाईँलाई यसले प्रश्न सोधेको छ। तपाईँले छरछिमेकमा अथवा आफ्नो समुदायमा के सहयोग गर्नुभएको छ लेख्नुहोस् भनेको छ। अब तपाईँले के सहयोग गर्नुभएको छ त्यो लेख्नु पर्यो। अब मैले के सहयोग गरेको छु त्यो लेख्छु। तपाईँले के सहयोग गर्नुभएको छ त्यो लेख्नु होला। बिस्कुन सुकाएर र उठाएर। त्यस्तै अरू हेरचाह गरेर। बिरामी पर्नु भएको थियो, उहाँहरूलाई म गएँ, तातो पानी तताएँ, उहाँहरूको हेरविचार गरेँ, हेरचाह गरेर मैले सहयोग गरेको थिएँ आफ्नो छिमेकीलाई। त्यस्तै बालबच्चा पढाएर। तपाईहरू जस्तै साना भाइ बहिनीहरू हुनुहुन्छ मेरो छिमेकमा, मैले उहाँहरूलाई निशुल्क पढाउँछु, सबैलाई पढाउँछु। उहाँहरू ट्यालेन्ट हुनुभएको छ, सबैले A+ लिनुभएको हुन्छ है त। कोही हुनुहुन्छ उहाँले A लिनुहुन्छ, नत्र सबैजनाले A+ लिनुहुन्छ है त। त्यस्तै अरू तपाईँले के गर्नुभएको छ त्यो लेख्नु पर्यो है त। के कसरी आफ्नो छरछिमेक र समुदायमा सहयोग गर्नुभएको छ त्यो तपाईँले लेख्नु होला। त्यस्तै यहाँ मैले बाटो खनेर, हेर्नुहोस् हाम्रो गाउँ हो, म बस्ने गाउँमा हो, त्यहाँ के छैन त बाटो छैन राम्रो। हामीले बाटोहरू खनेर पानीहरूको अब बाटोहरू खन्छौँ। म त ठुलो छु, मैले त खन्न सक्छु। त्यस्तै तपाईँहरूले के गर्न सक्नुहुन्छ, बाटो खनिरहेको बेलामा पानीहरू ओसार पसार गर्न सक्नुहुन्छ। हाम्रो गाउँमा भएका साना भाइ बहिनीहरू के गर्नुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, सोध्नुहुन्छ हैन। त्यस्तै हामीलाई पानी तिर्खा लाग्छ, हामीले के भन्छौँ, बाबु नानी पानी लिएर आऊ भन्दाखेरि उहाँहरू दौड्दै जानुहुन्छ, बोतलमा पानी लिएर आउनुहुन्छ। त्यस्तै खन्ने साधनहरू पुर्याइदिनुहुन्छ है त। यस्तै कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ, के गर्नुभएको छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। र मैले यहाँ लेखिसकेँ र तपाईँहरूले पनि के गर्नुहुन्छ त्यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है।
र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू यो प्रश्न गरिसकेका छौँ। अब हामी अर्को प्रश्नतिर लाग्दैछौँ। ल सबैजनाले यो प्रश्नमा के लेखेको छ ल पढ्नुहोस्। हो यहाँ लेखेको रहेछ, के लेखेको छ ल भन्नुहोस् त। हो खाली ठाउँमा मिल्ने जानकारी लेख्नुहोस् अथवा भर्नुहोस् भनेको छ। अब तपाईँले लेख्नु पर्यो यो खाली ठाउँमा के गर्नु पर्यो त मिल्ने जानकारीहरू भर्नु पर्यो। म डट लेखेको छ, जिल्ला डट पालिका डट वडा नम्बर हैन मा बस्छु। हाम्रो पालिकामा डट वडाहरू छन्। हाम्रो वडा अध्यक्षको नाम के हो त्यो लेख्नु पर्यो। उहाँ वडा कार्यालयमा काम गर्नुहुन्छ। म यस कार्यालयबाट धेरै प्रकारका सेवाहरू पाइन्छन् लेखेको छ। अब तपाईँले के गर्नु पर्यो त आफ्नो बुवालाई सोध्नु पर्यो तपाईँ कुन जिल्लामा बस्नुहुन्छ यो तपाईँलाई थाहा छ। अब मैले यहाँ लेखेँ, मैले यहाँ के लेखेँ प्युठान। म प्युठान जिल्ला है त राप्ती नगरपालिका वडा नम्बर 6 मा बस्दछु। हाम्रो पालिकामा 11 वडाहरू छन्। हाम्रो वडा अध्यक्षको नाम टेकबहादुर केसी हो भनेर मैले यहाँ लेखेँ। त्यस्तै तपाईँले पनि लेख्नु पर्यो तपाईँ कुन जिल्लामा बस्नुहुन्छ। यहाँनिर पहिलो लगाए नि यहाँनिर तपाईँ कुन जिल्लामा बस्नुहुन्छ त्यो लेख्नु पर्यो। त्यस्तै तपाईँ बसेको अथवा तपाईँ बस्ने घर कति नम्बर वाडामा छ, कुन नगरपालिका हो कि पालिका हो त्यो लेख्नु पर्यो है त। तपाईँ बस्ने घर कुन नगरपालिकामा पर्छ अथवा कुन पालिकामा पर्छ तपाईँले लेख्नु पर्यो। र त्यस्तै कति नम्बर वाडामा बस्नुहुन्छ त्यो लेख्नु पर्यो। त्यस्तै तपाईँको पालिकामा कतिवटा के छ भन्नुहोस्, कतिवटा वडाहरू छन् त्यो लेख्नु पर्यो। र तपाईँको के लेख्नु पर्यो त वडा अध्यक्षको नाम लेख्नु पर्यो। यसरी हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू यहाँ दिएको खाली ठाउँहरू हामीले भर्नु पर्यो। यो चाहिँ मैले भरेको है त, मेरो भरेको म कहाँ बस्छु, म कुन नगरपालिकामा बस्छु अथवा पालिकामा बस्छु। त्यस्तै मेरो वडामा म कुन वडामा बस्छु त्यो लेखेँ। त्यस्तै हाम्रो पालिकामा कतिवटा वडा छन् त्यो लेखेँ र हाम्रो वडा अध्यक्षको नाम के हो त्यो लेखेँ। तपाईँहरूले के गर्नु पर्यो त अब तपाईँ कुन जिल्लामा बस्नुहुन्छ तपाईँ बस्ने जिल्लाको नाम लेख्नु पर्यो। त्यस्तै कुन नगरपालिकामा बस्नुहुन्छ अथवा कुन पालिकामा बस्नुहुन्छ त्यो लेख्नु पर्यो। त्यस्तै कति नम्बर वाडामा तपाईँको घर छ त्यो लेख्नु पर्यो। त्यस्तै तपाईँको वाडामा कतिवटा जिल्ला, तपाईँको पालिकामा कतिवटा वाडा छन् त्यो लेख्नु पर्यो। त्यस्तै तपाईँको वडा अध्यक्षको नाम के हो त्यो लेख्नु पर्यो है त। यसरी खाली ठाउँहरू भर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो बुवालाई सोध्न सक्नुहुन्छ। तपाईँको बुवाले तपाईँलाई उत्तर दिनुहुन्छ है त। तर तपाईँले सोध्नु पर्यो। ल मैले यहाँ के लेखेको छु, म प्युठान जिल्ला राप्ती नगरपालिका वडा नम्बर 6 मा बस्छु अथवा बस्दछु। हाम्रो पालिकामा 11 वटा वडाहरू छन्। हाम्रो वडा अध्यक्षको नाम टेकबहादुर केसी हो। उहाँ वडा कार्यालयमा काम गर्नुहुन्छ। यस कार्यालयबाट धेरै प्रकारका सेवाहरू पाइन्छन् भनेको छ। के सेवाहरू पाइन्छन् अब यहाँ लेख्नुपर्छ। यहाँ छ, तपाईँले अर्को प्रश्न सोधेको छ, यो लेख्नु होला है। बुवालाई सोध्ने अनि लेख्नु होला। तपाईँले सोध्नुभयो भने तपाईँको बुवाले सिकाउनुहुन्छ, पक्कै पनि सिकाउनुहुन्छ। र यदि तपाईँहरूले सोध्नु हुँदैन भने उहाँले सिकाइदिनुहुन्न है त। तपाईँलाई इच्छा आउनु पर्यो, म कुन पालिकामा बस्छु, मेरो पालिकाको नाम के हो हैन। तपाईँ कुन वडामा बस्नुहुन्छ, त्यहाँ कतिवटा वडा छन्, तपाईँको वडा अध्यक्षको नाम के हो त्यो पनि त बुझ्नु पर्यो नि। पछि तपाईँ कतै जानुभयो र कसैले सोध्यो, ल यो भाइ त खतरा पढ्छ, राम्रो छ, ज्ञानी छ, ल भन त तिमी बस्ने जिल्ला कुन हो भन्दाखेरि चुप्प लाएर बस्ने होइन है त। जान्नु पर्यो है, सिक्नु पर्यो, सोध्नु पर्यो। एकछिन गएर बुवालाई सोध्नुभयो भने 2 मिनटको काम हो तपाईँको। 2 मिनटमा यहाँ भएका कुराहरू सबै जान्नुहुन्छ। ल भाइ बहिनीहरू अब हामी अर्कोमा जाउँ।
यहाँनिर तपाईँलाई एउटा प्रश्न दिएको छ। अब यो प्रश्नमा के सोधिएको छ ल भन्नुहोस् त। सोधेर लेख्नुहोस् भनेको छ। के भनेको छ? सोधेर लेख्नुहोस् भनेको छ। अनि यहाँ लेखेको छ वडा कार्यालयबाट पाइने सेवाहरू भनेको छ। अब हामीले वडा कार्यालयबाट के सेवाहरू पाउँछौँ त्यो हामीले यो बक्सहरूमा लेख्नु पर्यो है त। हुन्छ? ल अब म लेखिदिन्छु। म तपाईँलाई पहिला भन्छु अनि लेखिदिन्छु है। ल भाइ बहिनीहरू, हामीले के गर्छ त? अब हामीले वडा कार्यालय त भन्यौँ, हामीले वडा कार्यालयको बारेमा पनि हल्का हल्का छलफल गऱ्यौँ। अब यो वडा कार्यालयबाट हामीले के कस्ता सेवाहरू पाउँछौँ अब यो पनि त हामीले थाहा पाउनु पर्यो। जस्तै अब हामीले के पाउन सक्छौँ? एउटा शिक्षाको पाउन सक्छौँ, त्यस्तै खानेपानी आयोजनाको, त्यस्तै बाटोघाटोको सुविधाको है त। अब लेख्नु पर्यो है त। अब लेख्नुहोस् वडा कार्यालयबाट पाइने सेवाहरू के? त्यस्तै के शिक्षा सम्बन्धी हुन्छ है त। अब यहाँ लेख्नुहोस् शिक्षा लेखौँ। अब जस्तै तपाईँलाई के गर्छ यहाँ शिक्षा त लेखेँ। अब शिक्षा भनेको के हो त्यो हामीले बुझ्नु पर्यो। तपाईँहरूको गाउँघरमा यदि स्कुलहरू छैन भने के गर्छ त उसले वडा कार्यालयमा हामीले निवेदनहरू लेखेर के गर्छौँ हाम्रो गाउँमा शिक्षा चाहियो अथवा विद्यालय खुलाउनु पर्यो भनेर तपाईँले निवेदनहरू दिन सक्नुहुन्छ। शिक्षा भयो। त्यस्तै तपाईँको गाउँमा बाटोघाटो छैन भने बाटो लेखेँ है त। त्यस्तै खानेपानीको आयोजनाहरू ल्याउन सक्छ। के दिन सक्छ त तपाईँलाई? खानेपानी पनि दिन सक्छ। पानी भयो। त्यस्तै अर्को के बिजुली बत्ती पनि त चाहियो नि है त। हामीलाई विकासका पूर्वाधारहरू हामीलाई के गर्छ त हाम्रो वडा कार्यालयले हामीलाई दिन्छ है त। यसरी बुझ्नु पर्यो। अब विकासका पूर्वाधार भनेको के हो सर भन्नु होला? के हो? शिक्षा। हामीलाई पढ्नु पर्यो, पढाइको बारेमा विद्यालय चाहियो। त्यस्तै स्वास्थ्य भनेको के हो? तपाईँहरूलाई के चाहियो? बिरामी पर्दाखेरि हस्पिटलहरू चाहियो। त्यस्तै तपाईँलाई कतै जानु पर्यो भने के चाहियो? बाटो चाहियो, यातायात व्यवसाय दिन्छ। त्यस्तै पानी चाहियो, त्यस्तै बिजुली बत्तीहरू चाहियो है त। यस्ता यस्ता हामीले के गर्न सक्छौँ त वडा कार्यालयबाट सेवाहरू पाउन सक्छौँ। त्यस्तै स्वास्थ्य। यसरी मैले यहाँ लेखेको छु शिक्षा, स्वास्थ्य, बाटो, पानी भनेर लेखेँ। अरू पनि छ यसमा है त। जस्तै बिजुली बत्तीहरू भयो है त। यस्ता यस्ता कुराहरू हामीले यहाँ लेख्नुपर्छ। मैले लेखिदिइसकेको छु भाइ बहिनीहरू। तपाईँले बुझेर मात्र सार्नु होला है। बुझेर मात्र, त्यसै नबुझिकन सार्ने होइन। बुझ्नु होला अनि मात्र सार्नु होला। यसरी हामीले यो पढिसकेका छौँ। अब हामी अगाडि बढौँ। हेरौँ यहाँ के छ। यहाँ तपाईँलाई प्रश्न सोधेको रहेछ। यो प्रश्नले के भन्न खोजेको छ ल एकचोटि सबैजनाले पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ सोधेको रहेछ साथीसँग छलफल गरी तलका तालिका पुरा गर्नुहोस् भनेको छ। के गर्नु पर्छ त? अब तपाईँले आफ्नो साथीहरूलाई के गर्नु पर्यो? बोलाउनु पर्यो अनि छलफल गर्नु पर्यो। यहाँ तल तालिकामा के भनेको छ त्यसको बारेमा छलफल गर्नु पर्यो है त। यहाँ लेखेको रहेछ म सहभागी भएका सामाजिक कामहरू भनेर यहाँ लेखेको छ। म भनेको तपाईँ आफ्नो गाउँघरमा भएका अथवा तपाईँले आफ्नो गाउँघरमा के सामाजिक कामहरूमा सहयोग हुनुभएको छ अथवा सहयोग गर्नुभएको छ, सहभागी हुनुभएको छ, त्यो हामीले लेख्नु पर्यो। त्यस्तै यहाँ सुरुमा छ टोल सरसफाइ भनेर लेखेको छ। टोल सरसफाइ भनेको के हो? तपाईँहरूको गाउँघरको है त सरसफाइ गरेको। त्यस्तै खानेपानी आयोजनामा होला तपाईँ हैन। त्यस्तै बाटोको होला, बाटो बनाउँदाखेरि तपाईँ के गर्न सक्नुहुन्छ? सहभागी हुन सक्नुहुन्छ। त्यहाँ गएर पानीहरू पुर्याइदिन सक्नुहुन्छ हैन। हतियारहरू तपाईँले पुर्याउन सक्नुहुन्छ। जस्तै औजारहरू हुन्छ नि साब्लो, कोदालो त्यस्तोहरू है त। त्यस्तै अरू केमा सहभागी हुनुभएको छ यहाँ लेख्नु पर्यो। त्यस्तै तपाईँ के गर्न सक्नुहुन्छ त? पढाउन सक्नुहुन्छ आफूभन्दा सानो भाइ बहिनीहरूलाई है त। यो पनि के हो? एउटा सामाजिक काम हो। शिक्षा हो नि त। शिक्षा भनेको पनि एउटा सामाजिक काम हो है त। पढाउन सक्नुहुन्छ। मतलब तल बालबालिकालाई पढाउने भनेर लेख्न सक्नुहुन्छ। लेख्नुहोस्
कालाई पढाउने। तपाईँभन्दा सानो सानो भाइ बहिनीहरूलाई पढाउने। त्यस्तै अरू केमा भन्नुहोस् त? हो, खोलाको सरसफाइ हुनसक्छ। तपाईँको गाउँघरमा खोला पनि त छ नि, खोलाको पनि त सरसफाइ गर्नु पर्यो नि है त। त्यस्तै बोट बिरुवाहरू पनि रोप्नुहुन्छ होला। वृक्षरोपण भनेर तपाईँले सुन्नुभएको होला है त, बोट बिरुवाहरू रोप्ने। हेर्नुहोस्, हो हामी कस्ता कस्ता सामाजिक कामहरूमा सहभागिता हुने रहेछौँ त? टोल सरसफाइ जस्तो, त्यस्तै बाटो बनाउँदाखेरि, त्यस्तै पढाउने कामहरूमा, त्यस्तै खोलाको सरसफाइ, बोट बिरुवाहरू रोप्ने, त्यस्तै अरू अरू केमा गर्न सक्नुहुन्छ ल भन्नुहोस् त? हो, हामीले अरू के हुन्छन् समाजमा हुने घटनाहरू हुन्छ नि, जस्तै झै झगडाहरू, त्यस्तोहरू गर्नु हुँदैन भनेर पनि हामीले सहभागिता र्यालीहरू निकालेर गर्न सक्छौँ है त। त्यस्तै मादक पदार्थ है त खानु हुँदैन भन्ने र्यालीहरू निकाल्न सक्नुहुन्छ। हो, यस्ता यस्ता कामहरूमा तपाईँहरूले सहभागिता लिन सक्नुहुन्छ है त। यहाँ मैले लेखेको छु, यहाँ मैले लेखेका के हुन् त? मैले सहभागी गरेको, म सहभागी भएको सामाजिक कामहरू लेखेको छु। त्यस्तै अब तपाईँले के गर्नु पर्यो त? आफ्नो साथीहरूसँग छलफल गरेर तपाईँहरू के कस्तो सामाजिक कामहरूमा सहभागी हुनुभएको छ त्यो तपाईँले यहाँ तलको तालिकामा लेख्नु होला है। जस्तै तपाईँहरू केमा हुन सक्नुहुन्छ ल भन्नुहोस् त? हो, बोट बिरुवाहरू रोप्नलाई, त्यस्तै बालबालिकालाई पढाउने काममा है त, त्यस्तै समाजमा सुधारहरू ल्याउनुपर्छ, शिक्षाहरू चाहियो भनेर र्याली लगाउनको लागि, टोल सरसफाइ गर्नको लागि, त्यस्तै बाटोहरू बनाउँदाखेरि, त्यस्तै पानीको व्यवस्थाहरू ल्याउनको लागि। अब गाउँठाउँमा के हुन्छ, टाढाबाट पानीहरू ल्याउनु पर्छ नि, पाइपहरू तान्ने कामहरू तपाईँहरू गर्न सक्नुहुन्छ। खानेपानी योजनाको भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। र तपाईँहरूले केमा सहभागी लिनुभएको छ सबै कुरा लेख्नु होला। र यसरी यो हामीले सकिसकेका छौँ। अब हामी अझै अगाडि बढ्दैछौँ भाइ बहिनीहरू। यहाँनिर तपाईँले लेखेको छ, यहाँ सोधेको रहेछ, के सोधेको छ ल भन्नुहोस् त? यहाँ तपाईँलाई सोधेको रहेछ स्थानीय खेल खेलौँ भनेर लेखेको रहेछ। के भनेको रहेछ? स्थानीय, तपाईँको गाउँठाउँमा खेलिने खेललाई स्थानीय खेल भन्छ है त। अब यहाँ के लेखेको छ? आफ्नो ठाउँमा खेलिने परम्परागत खेलहरू। के? आफ्नो ठाउँमा खेलिने परम्परागत खेलहरू के हुन् त? स्थानीय खेल हुन्। यस्ता खेलका नाम र नियम स्थानअनुसार, ठाउँ अनुसार फरक फरक हुन्छन् भनेर यहाँ हुन सक्छन् भनेर लेखेको छ। जस्तै यहाँ तपाईँहरूलाई दिएको छ, के दिएको छ? एक खुट्टे खेल भनेको छ। तपाईँले ती गर्दै एउटा ढुङ्गा फालेर होइन, कोष्टहरू बनाएर के गर्नुहुन्छ, खेल्नुहुन्छ होला एउटा खुट्टाले। हामी तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ एक खुट्टे खेल भनेको यो तपाईँहरू नानीहरू बाबुहरू गाउँघरतिर खेल्नुहुन्छ होला। त्यस्तै यो गट्टा खेल भनेको छ। के भनेको छ? गट्टा खेल भनेको यो ढुङ्गाहरू, 5वटा ढुङ्गाहरू लिएर माथि फाल्दै टिप्नुहुन्छ नि, चारी भन्नुहुन्छ नि, हो त्यसलाई के भन्छ? गट्टा खेल भन्छ है त। गट्टा खेल यो के हुन् त? परम्परागत खेलहरू हुन्, पुराना खेलहरू हुन् है त। अहिलेको भाइ बहिनीहरूले यस्तो खेलहरू तपाईँहरूले खेल्नुहुन्न। अहिले कस्तो खेल्नुहुन्छ? फ्री फायरहरू खेल्नुहुन्छ, फुटबलहरू खेल्नुहुन्छ होला, क्रिकेटहरू खेल्नुहुन्छ। यस्तो यिनी खेलहरू यहाँ दिएको, चित्रमा दिएको जस्तो खेलहरू तपाईँहरूले पक्कै पनि खेल्नुभएको छैन होला है। र यदि गाउँघरमा बस्नुहुन्छ भने तपाईँहरूले सायद कोही भाइ बहिनीहरूले खेल्नुभएको होला। यस्तो खेलहरू खेल्नुहोस्, रमाइलो हुन्छ। हामीहरू सानो हुँदाखेरि यस्तो खेलहरू खेल्थ्यौँ। एक खुट्टे खेल खेल्थ्यौँ, गट्टा खेल्थ्यौँ, डन्डी बियो खेल्थ्यौँ, कबड्डी खेल्थ्यौँ। अनि यो लक्कु ढाल्ने खेल भनेको छ, हेर्नुहोस् त के हुन्थ्यो? ढुङ्गाहरू मिलाएर राख्थ्यौँ र एउटा बलले त्यो ढुङ्गालाई ड्याङ्ग हान्ने, अनि त्यो ढुङ्गाहरू ढाल्ने, अनि अरू साथीहरूले के गर्थ्यो त? बल पास गरेर हामीलाई त्यो बलले सेकाउँथे है त, हामीलाई मार्थे।
त्यस्तै डन्डी बियो भनेको पनि तपाईँलाई थाहा छ होला, कतिपय भाइ बहिनीहरूलाई डन्डी बियो खेल्थ्यौँ, रमाइलो हुन्थ्यो। त्यस्तै गुच्छाहरू भयो, गुच्छाहरू खेल्नुहुन्छ कि नै? र आजकल त तपाईँहरूलाई थाहा नै छैन यो गुच्छा भनेको के हो भन्नुहुन्छ होला। गुच्छाहरू खेल्थ्यौँ हामीहरू। त्यस्तै खोप्पी खेल्थ्यौँ। खोप्पी भनेको के हो? एउटा पाल बनाउने सानो जमिनमा, अनि पारिबाट के गर्ने, ढ्याकहरू फाल्ने, ढुङ्गाहरूको पैसा बनाएर खेल्थ्यौँ। त्यस्तो धेरै धेरै खेलहरू हामीले खेलेका थियौँ। र तपाईँहरूले के कस्तो खेल खेल्नुहुन्छ आफ्नो गाउँघरमा? तिनीहरू के हुन्छ, तपाईँको परम्परागत खेलहरू हुन्, त्यहाँका स्थानीय खेलहरू हुन् है त। यसरी हामीले के गर्यौँ त, यो स्थानीय खेलहरूको बारेमा हामीले केही कुराहरू सिकिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले आफ्नो गाउँठाउँमा के कस्ता खेलहरू खेल्नुहुन्छ, यसो तपाईँले आफ्नो कपीमा लेखेर हामीलाई पठाउनु होला है त। सर हामीले यस्तो यस्तो खेल खेल्थ्यौँ, यस्तो यस्तो खेल खेल्छौँ नि भनेर तपाईँले हामीलाई भन्न सक्नुहुनेछ। र यहाँ दिएका चित्रमा दिएका खेलहरू खेल्नुहोला, एकदम धेरै रमाइलो हुन्छ है त। समय बितेको थाहा नै हुँदैन है। जसरी हामीले यो पाठ पढेर सकिन थालिसकेको छ, हामीलाई भर्खरै सुरु गरेको जस्तो लागिरहेको होला, रमाइलो छ है त। त्यसै गरी यहाँ दिएका खेलहरू खेल्नु होला है त। र अब हामी अझै अगाडि बढौँ है। ल हेरौँ, यहाँ तपाईँलाई यो पाठको अन्तिम प्रश्न दिएको छ। ल भन्नुहोस् त यो पाठको अन्तिम प्रश्नले के सोधिएको छ भाइ बहिनीहरू? ल एकचोटि मलाई पढेर सुनाउनुहोस्। हो, यहाँ लेखेको छ तपाईँका गाउँघरतिर खेलिने खेलहरू के हुन्, नाम लेखी साथीसँग मिलेर खेल्नुहोस् भनेको छ। अब हेर्नुहोस् है त, तपाईँको गाउँघरतिर के खेलहरू खेल्नुहुन्छ तपाईँले लेख्नु पर्यो है त। तपाईँहरूले लेख्नु पर्यो अनि आफ्नो साथीहरूसँग मिलेर खेल्नु पर्यो। यदि उहाँहरूले जान्नु हुँदैन, खेलको नियमहरू बुझ्नु भएको छैन भने तपाईँले बुझाएर खेल्नु पर्यो है। र त्यस्तै मैले लेखेँ यहाँ एक खुट्टे खेल। त्यस्तै गुच्छा, गुच्छा भन्छौँ, गुच्छा हुन्छ। त्यस्तै डन्डी बियो खेल्थ्यौँ हामीहरू। त्यस्तै कबड्डी खेल्थ्यौँ, कबड्डी, कबड्डी। यो बलि मिलेन, म तपाईँलाई लेख्छु है त राम्रोसँग। कबड्डी खेल्थ्यौँ। त्यस्तै अरू के खेल्नुहुन्थ्यो, यो लक्कु ढाल्ने खेल पनि खेल्थ्यौँ, गट्टा पनि खेल्थ्यौँ हामीले। गट्टालाई चारी भन्थ्यौँ हामीले है त, हाम्रो भाषामा चारी भन्थ्यौँ। हामी सानसानामा खेल्थ्यौँ, म र मसँग मिल्ने साथीहरू खेल्थ्यौँ। त्यस्तै तपाईँहरू पनि के खेल खेल्नुहुन्छ आफ्नो गाउँघरतिर, त्यो तपाईँले यहाँ दिएको खाली ठाउँमा लेख्न सक्नुहुन्छ है त। ल सबैजनाले लेख्नुहोस् है। त्यस्तै पछि फुटबल खेल्न थालेँ मैले, फुटबल लेखेँ। त्यस्तै क्यारम बोर्ड पनि खेल्नुहुन्छ कतिपय भाइ बहिनीहरू। त्यसै गरी भलिबल पनि खेल्न सिक्नुभएको छ होला। अब अहिले त बास्केटबल, फुटबल, क्रिकेट होइन, यस्तो यस्तो खेलहरू खेलिन्छ। पहिला के खेलिन्थ्यो, एक खुट्टे खेल, गुच्छा, डन्डी बियो, कबड्डी, गट्टा खेल होइन। त्यस्तै गाडीहरू बनाएर हामीहरू खेल्थ्यौँ, गाडीको खेल पनि खेल्थ्यौँ। रेलगाडी छुक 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 भन्दै पनि खेल्थ्यौँ है त। यस्ता विभिन्न खेलहरू हामीले तपाईँहरू जस्तै कक्षा 3, 4, 2, 3, 4 पढ्दाखेरि हामीले खेल्थ्यौँ। त्यस्तै तपाईँहरूले अहिले के खेलहरू खेल्नुहुन्छ त्यो यहाँ लेख्नु होला। फेरि सर म त पब्जी खेल्छु, क्यान्डी क्रस खेल्छु, त्यो भनेर यहाँ लेख्ने होइन है। तपाईँले खेल्ने शारीरिक खेलहरू तपाईँले शारीरिक खेलहरू के खेल्नुहुन्छ त्यो मात्र लेख्ने। त्यो घरमा बसेर मोबाइलमा खेल्ने खेलहरू यहाँ लेख्ने होइन है त। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ 1 सकिसकेका छौँ। हाम्रो गाउँघर भन्ने पाठ थियो, हाम्रो समुदायको पाठ 1 हाम्रो गाउँघर भन्ने यो पाठ हामीले सकिसकेका छौँ। र तपाईँहरूलाई केही त्यस्तो प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन, केही सोध्न मन लागेको छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ।
नडराइकन सोध्नु होला है त, नडराइकन सोध्नु होला। र एउटा कुरा म तपाईँलाई के भन्छु भने तपाईँले कुन ठाउँदेखि यो पढिरहनु भएको छ, यो भिडियो हेरिरहनु भएको छ कमेन्ट गर्नु होला है त। सर म यो ठाउँदेखि तपाईँको भिडियो हेरिरहेको छु भनेर कमेन्ट गर्नु होला। र केही प्रश्नहरू छन् भने तपाईँले हामीले सोध्न सक्नुहुन्छ। सबैजनाले नम्बर टिप्नुहोस् 9849595895 भनेर यहाँ मैले नम्बर दिएँ। हेर्नुहोस् सबैजनाले टिप्नुहोस्। कति दिएँ मैले नम्बर 9849595895 भनेर यहाँ लेखेको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। सामाजिकको मात्र होइन, मेरो सेरोफेरोको मात्र होइन, अरू विषयको पनि, नेपालीको, गणितको है त, त्यस्तै इङ्ग्लिसको कुराहरू पनि तपाईँले सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू एकचोटि मात्र भिडियो हेरेर अलि बुझ्न गाह्रो हुन्छ, दोहोऱ्याएर हेर्नु होला। दोहोऱ्याएर हेर्नुभयो भने पक्कै पनि तपाईँले बुझ्नुहुनेछ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले मैले गर्नु सोध्नु भनेका कामहरू आफ्नो बुवा मम्मीलाई सोध्नु होला, लेख्नु होला है त, राम्रोसँग पढ्नु होला। यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।